जस्तो आजको टपिक भनेको प्रोटोकल एन्ड स्ट्यान्डर्ड होइन। प्रोटोकल एन्ड स्ट्यान्डर्डमा हामीले प्रोटोकल किन युज गर्नुपर्छ, नेटवर्क प्रोटोकलको काम के हो होइन, प्रोटोकल युज गरे पनि हामीलाई फाइदा के हुन्छ त्यो विषयमा पढ्ने। र कुनै पनि कम्युनिकेसन मेथडको लागि हामीलाई चाहिने भनेको तिनवटा इलिमेन्ट के हो त भनेको एउटा म्यासेज सोर्स हुनु पऱ्यो होइन। म्यासेज सोर्स भनेको जसले चाहिँ म्यासेज ओरिजिनेट गर्छ अथवा जसले चाहिँ म्यासेज पठाउँछ होइन। र म्यासेज डेस्टिनेसन भनेको एउटा के हुनु पऱ्यो, म्यासेज सोर्स हुनु पऱ्यो। म्यासेज सोर्स भनेको जहाँबाट म्यासेज ओरिजिनेट हुन्छ अथवा म्यासेज सेन्डर। म्यासेज सोर्स आर पिपल अर इलेक्ट्रोनिक डिभाइसेस द्याट निड टु सेन्ड अ म्यासेज टु अदर इन्डिभिजुअल र डिभाइसेस होइन। त्यही भएर म्यासेज सोर्स भनेको जस्तो मैले तपाईँहरूसँग तपाईँ र मेरो बिचमा अहिले कम्युनिकेसन भइरहेछ र म्यासेज सोर्स भनेको म भयो, मैले चाहिँ म्यासेज तपाईँहरूसम्म पठाइरहेको छु, म्यासेज भोइस पठाइरहेको छु। म चाहिँ ओरिजिनेटर भयो म्यासेजको, म चाहिँ एज अ म्यासेज सोर्स भयो, म सेन्डर भयो भने म्यासेजको डेस्टिनेसन अथवा रिसिभर भनेको अहिलेको कन्डिसनमा तपाईँहरूले त्यो म्यासेज सुनिराख्नु भएको छ र मेरो इन्टेन्सन भनेको मैले जेनेरेट गरेको म्यासेज तपाईँहरूसम्म डेलिभर गर्ने हो। र त्यो मैले सेन्डरले ओरिजिनेट गरेको म्यासेज डेस्टिनेसनसम्म पुग्न, रिसिभरसम्म पुग्नको लागि कुनै मिडियम चाहियो, कुनै च्यानल चाहियो, कुनै पाथ चाहियो। बिना च्यानल, बिना पाथ अथवा बिना मिडियम सोर्स, म्यासेज सोर्स अथवा सेन्डरले जेनेरेट गरेको म्यासेज डेस्टिनेसनसम्म पुग्दैन। त्यही भएर कुनै पनि कम्युनिकेसन हुनको लागि, कुनै पनि कम्युनिकेसन गर्नको लागि हामीलाई चाहिने तिनवटा फन्डामेन्टल इलिमेन्ट्सहरू के हो त, एउटा सेन्डर, एउटा रिसिभर र एउटा च्यानल अथवा मिडियम है। र कम्युनिकेसन प्रोटोकल भनेको के हो भने सेन्डिङ अ म्यासेज वेदर बाई फेस टु फेस कम्युनिकेसन अर ओभर अ नेटवर्क is governed by the rules called protocol. These protocol are specific to the type of communication method being used. र कम्युनिकेसन प्रोटोकल भनेको के हो भने एक ठाउँबाट अर्को ठाउँमा म्यासेज पठाउँदाखेरि सेन्डरले रिसिभरसम्म म्यासेज पठाउँदाखेरि त्यो कम्युनिकेसन मेथड कुनै पनि हुनसक्छ, फेस टु फेस हुनसक्छ, पोस्टल हुनसक्छ अथवा कम्प्युटर नेटवर्क युज गरेर गरेको कम्युनिकेसन हुनसक्छ। जुनै पनि कम्युनिकेसनमा हामीले सर्टेन रुल्सहरू फलो गर्छौँ। सर्टेन रुल्सले हाम्रो कम्युनिकेसनलाई गाइड गरेको हुन्छ र त्यो रुल्सलाई चाहिँ हामी के भन्छौँ भने प्रोटोकल भन्छौँ। त्यही भएर प्रोटोकल भनेको त्यस्तो रुल्स हो जसले चाहिँ कम्युनिकेसन गर्दाखेरि कम्युनिकेसनलाई गाइड गरेको हुन्छ है। जस्तो सेन्डरले कसरी कम्युनिकेट गर्ने, सेन्डरले डेटा कसरी पठाउने, रिसिभरले त्यो डेटा कसरी रिसिभ गर्ने, रिसिभ गरेको डेटालाई कसरी फर्मेट गर्ने, च्यानलमा डेटाहरू कसरी पठाउने, मिडियममा डेटाहरू कसरी पठाउने, कुन स्पिडमा पठाउने, कुन रेटमा पठाउने, त्यो सबै चिजहरू के हुन्छ भने एउटा रुल मेन्टेन भएको हुन्छ, एउटा रुल गभर्न भएको हुन्छ। त्यसलाई चाहिँ हामी प्रोटोकल भन्छौँ। प्रोटोकल अर्को इक्जाम्पल के हो भने फुटबल खेल्दाखेरि फुटबलमा के हुन्छ, प्रोटोकल हुन्छ होइन। के प्रोटोकल हुनसक्छ, एउटा चाहिँ गेम 90 मिनट्सभित्र हामीले सकाउनुपर्छ भन्ने हुन्छ। अर्को चाहिँ गेम स्टार्ट हुने बेलामा हामीले टस गर्नुपर्छ भन्ने प्रोटोकल भयो। टस गरिसक्यो, जसले टस जित्यो उसले के अरे स्टार्टिङ अब आइदर उसले के अरे साइड लिन सक्छ, आइदर उसले स्टार्ट गर्न सक्छ। त्यो भने के हो, त्यो एउटा रुल हो नि, हरेक चिजको आफ्नो रुल हुन्छ। त्यस्तै गरेर कम्युनिकेसनको पनि आफ्नै रुलहरू हुन्छ। यो कम्युनिकेसन गर्ने बेलामा हामीले त्यो रुल फलो गर्नुपर्छ र त्यो रुललाई चाहिँ हामी के भन्छौँ भने प्रोटोकल भन्छौँ है। र प्रोटोकल भनेको कम्युनिकेसनमा युज हुने प्रोटोकलहरू कम्युनिकेसनको मेथडसँग स्पेसिफिक हुन्छ। फेस टु फेस कम्युनिकेसनको एउटा प्रोटोकल होला भने मैले त्यो पनि एउटा कम्युनिकेसन भयो भने मैले एक ठाउँबाट अर्को ठाउँमा चिठी पठाउँदाखेरि त्यो पनि एउटा कम्युनिकेसन भयो र त्यसमा युज हुने प्रोटोकल फरक हुनसक्छ। त्यस्तै गरेर मैले टेलिफोन कल गर्दाखेरि युज हुने प्रोटोकल त्यो पनि एउटा कम्युनिकेसन हो, त्यो त्यहाँ युज हुने प्रोटोकल फरक हुनसक्छ। मैले नेटवर्कमा नेटवर्कको थ्रुबाट कम्युनिकेसन गर्छु, त्यो पनि एउटा कम्युनिकेसन हो र त्यहाँ नेटवर्कमा युज हुने प्रोटोकलहरू फरक हुनसक्छ। त्यही भएर के बुझ्नु पऱ्यो भने जसरी कम्युनिकेसन गर्दाखेरि सर्टेन प्रोटोकलहरू युज हुन्छ, त्यो रुलहरूले त्यो कम्युनिकेसनलाई गाइडेड गरे हुन्छ र कम्युनिकेसनको मेथड अनुसार प्रोटोकलहरू पनि फरक फरक हुनसक्छ। इन आवर डे टु डे पर्सनल कम्युनिकेसन द रुल्स वी युज to communicate over one medium like telephone calls are not necessarily the same as the rule for using another medium such as sending a letter. अघि नै भनेको जस्तै कम्युनिकेसन हुँदाखेरि द रुल्स,
कम्युनिकेसन मेथड अनुसार रुल्सहरू पनि फरक हुनसक्छ। टेलिफोन कल गर्दाखेरिको कम्युनिकेसन रुल एउटा हुनसक्छ भने चिठी पठाउँदाखेरिको कम्युनिकेसन रुल एउटा हुनसक्छ। किनभने फुटबलको रुल एउटा हुनसक्छ भने बास्केटबलको रुल अर्को हुनसक्छ, अथवा भलिबलको रुल अर्को हुनसक्छ होइन। त्यही भएर कम्युनिकेसन भनेको डाटा ट्रान्सफर हो भन्दैमा सबै कम्युनिकेसन मेथडमा एउटै रुल युज हुन्छ भन्ने हुँदैन। किनभने स्पोर्ट्स एउटै हो भन्दैमा सबै रुल स्पोर्टमा युज हुने सबै प्रोटोकलहरू एउटै हुन सक्दैन नि। त्यस्तै गरेर कम्युनिकेसनमा डाटा ट्रान्सफर हुन्छ भन्दैमा सबै कम्युनिकेसनमा एउटै रुल एप्लिकेबल हुँदैन होइन। चिठी एउटा रुल हुनसक्छ भने टेलिफोन कल गर्दाखेरिको एउटा रुल हुनसक्छ, नेटवर्कमा डाटा ट्रान्सफर गर्दाखेरिको अर्को रुल हुनसक्छ। द प्रोसेस अफ सेन्डिङ अ लेटर इज सिमिलर टु कम्युनिकेसन द्याट अकर्ड इन कम्प्युटर नेटवर्क। र जुन हामीले चिठी पठाउने प्रोसेस छ नि, चिठी पठाउने प्रोसेस चाहिँ सिमिलर टु कम्युनिकेसन। जुन मेथड छ चिठी पठाउँदाखेरिको जुन प्रोसेस छ त्यो र कम्प्युटर नेटवर्कमा डेटा एक्सचेन्ज गर्ने मेथड चाहिँ एउटै हो भनेर भन्यो। अब के हो भने टु पिपल कम्युनिकेटिङ फेस टु फेस भनेको हरेक कम्युनिकेसनमा के हुने भयो, प्रोटोकल युज हुने भयो। आइदर त्यो ह्युमन फेस टु फेस कम्युनिकेसन होस्, अथवा टेलिफोन कल होस्, अथवा लेटर एक्सचेन्ज, लेटरको थ्रुबाट हामीले कम्युनिकेसन गर्छौँ, अथवा कम्प्युटर नेटवर्कको थ्रुबाट हामी कम्युनिकेसन गर्छौँ। कुनै पनि मिडियमबाट हामीले कम्युनिकेसन गर्दाखेरि हामीले प्रोटोकल युज गर्छौँ। प्रोटोकल भनेको सिम्पली के हो, रुल हो। त्यो कम्युनिकेसन गर्दाखेरि सेन्डर र रिसिभर अनि त्यसपछि कम्युनिकेसन च्यानल जुन युज भएको छ त्यो तिनवटा इलिमेन्टमा के रुल लगाउने हो। सेन्डरको एउटा रुल हुनसक्छ, रिसिभरको लागि एउटा रुल हुनसक्छ, अनि कम्युनिकेसन मिडियमको एउटा रुल हुनसक्छ हो। त्यो सबै रुलहरू त्यो सबै के प्रोटोकलहरू प्रिडिफाइन हुन्छ है। प्रायर टु कम्युनिकेसन दे मस्ट एग्री अन हाउ टु कम्युनिकेट। र फेस टु फेस कम्युनिकेसनको कुरा भइरहेछ भने उनीहरूले पहिला के गर्नु पऱ्यो, कसरी कम्युनिकेसन गर्ने हो त्यो एग्री हुनु पऱ्यो। फेस टु फेस कम्युनिकेसन हो, दुई तरिकाको कम्युनिकेसन हुन्छ। एउटा भोइस युज गरेर हुनसक्छ भने कोही मान्छेले भोइस के हुनसक्छ, मान्छे बोल्न सक्दैन, त्यो केसमा त के हुनसक्छ, उसले भोइस त पठाउन सक्दैन, अनि उसले के गर्छ, सिग्नल देखाएर अथवा के अरे जेस्चरहरू देखाएर उसले कम्युनिकेसन गर्न सक्छ। त्यही भएर फेस टु फेस कम्युनिकेसनमा पनि कम्युनिकेसनको फर्स्ट प्रोटोकल, फर्स्ट रुल भनेको के हो भने हामीले कसरी कम्युनिकेसन गर्ने हो त्यो एउटा प्रोटोकल स्ट्याब्लिस हुनु पर्यो। जस्तो भोइस युज गरेर कम्युनिकेसन, जस्तो अहिले तपाईँको र मेरो बिचमा कम्युनिकेसन भइरहेछ, त्यो कम्युनिकेसनमा हामीले एग्रिमेन्ट के गरेका छौँ, ल्याङ्ग्वेजको एग्रिमेन्ट गरेका छौँ, आइदर इङ्ग्लिस आइदर नेपाली। अब म यहाँ चाइनिज बोल्यो भने तपाईँहरूले त्यो चाइनिज बुझ्नु भएन र मैले यहाँ चाइनिजमा एकदम पुरा लेक्चर दिइरहेको छु, तपाईँहरूमध्ये चाइनिज बुझ्ने कोही पनि हुनुहुँदैन भनेपछि त्यो तपाईँको र मेरो बिचको कम्युनिकेसन इफेक्टिभ भयो त भएन नि। कम्युनिकेसन भने त सेन्डरले पठाएको म्यासेज रिसिभरसम्म पुगेर त्यो रिसिभरले बुझ्यो भने न कम्युनिकेसन भयो, बुझेन भने त कम्युनिकेसनै भएन नि होइन। त्यही भएर फर्स्ट स्टेप ह्युमेनको बिचमा जुन फेस टु फेस कम्युनिकेसन हुन्छ त्यसमा फर्स्ट प्रोटोकल भनेको हामीले कसरी कम्युनिकेट गर्ने भन्ने एउटा एग्रिमेन्ट भयो होइन। इफ द कम्युनिकेसन इज युजिङ भोइस दे मस्ट फर्स्ट एग्री अन द ल्याङ्ग्वेज। यदि भोइस हो भने हामीले के गर्नु पऱ्यो, कुन ल्याङ्ग्वेज युज गर्ने हो हामी एग्रिड हुनु पऱ्यो। हामी एग्रिड ल्याङ्ग्वेज भनेको आइदर इङ्ग्लिस आइदर नेपाली होइन। अरू त्यो बाहेकको अरू ल्याङ्ग्वेजमा मैले बोल्यो भने, जस्तो मैले नेवारीमा बोल्यो भने नेवारी बुझ्ने त्यहाँ 10% हुनुहुन्छ भने त्यो 10% बाहेक अरू के अरे 90%ले त मैले कम्युनिकेट गर्न खोजेको कुरा त रिसिभ गर्न सक्नु भएन नि, भने त्यो कम्युनिकेसन भएन नि त। त्यही भएर फर्स्ट स्टेप भनेको कसरी हामी कम्युनिकेट गर्छौँ, आइदर भोइस आइदर जेस्चर युज गरेर। यदि भोइस युज गरेर गर्छौँ भने पनि हाम्रो ल्याङ्ग्वेज के त त्यो हामी एग्री गर्छौँ। त्यो एग्री गर्नु भनेको एउटा प्रोटोकल स्ट्याब्लिस गर्नु, एउटा रुल स्ट्याब्लिस गर्नु हो होइन। एग्रिमेन्ट दुईवटा पार्टी बिचको एग्रिमेन्ट भनेको त एउटा रुल स्ट्याब्लिस गर्नु जस्तो हो नि। त्यही भएर फर्स्ट फेस टु फेस ह्युमन कम्युनिकेसनको फर्स्ट रुल भनेको कुन वेमा कम्युनिकेट गर्ने, अनि डिपेन्डिङ अन द्याट वे अनि त्यसपछि हामी आइदर ल्याङ्ग्वेज चुज गर्छौँ अथवा जेस्चर होइन। नेक्स्ट, वेन दे ह्याभ अ म्यासेज टु सेयर दे मस्ट बी एबल टु फर्मेट द म्यासेज इन अ वे द्याट इज अन्डरस्ट्यान्डेबल। र सेकेन्ड भनेको जस्तो अब हामीले सेलेक्ट गरिसकेपछि एउटा रुल इस्टाब्लिस गरिसकेपछि अर्को रुल के हो भने जुन हामीले म्यासेज सेयर गर्छौँ त्यो म्यासेज के हो त भने अर्को रिसिभिङ एन्डको मान्छेले बुझ्ने फर्मेटमा हुनु पर्यो। नबुझ्ने फर्मेट भयो भने
सेन्डर एग्रिमेन्ट त हामीले गऱ्यौँ, इङ्ग्लिस ल्याङ्ग्वेज भन्यौँ, तर इङ्ग्लिस ल्याङ्ग्वेजको पनि इङ्ग्लिस ल्याङ्ग्वेज हामीले सेलेक्ट गरिसकेपछि त इङ्ग्लिस ल्याङ्ग्वेजले दिएको रुल अनुसार हामीले कम्युनिकेट गर्नु पऱ्यो नि। यदि इङ्ग्लिस ल्याङ्ग्वेजले दिएको रुल, इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गऱ्यौँ हामीले, तर इङ्ग्लिस ल्याङ्ग्वेजले दिएको रुल फलो गरेनौँ भने अनि म्यासेजलाई त्यो फर्मेटमा हामीले के अरे फर्मेटमा बनाएनौँ भने रिसिभरले त्यो म्यासेज फेरि बुझ्दैन नि त। त्यही भएर सेकेन्ड रुल भनेको के हो भने जुन म्यासेज हामीले सेयर गर्छौँ त्यो म्यासेज अन्डरस्ट्यान्डेबल फर्मेटमा हुनु पर्यो होइन। इफ समवन युजेस इङ्ग्लिस ल्याङ्ग्वेज बट पुवर सेन्टेन्स स्ट्रक्चर द म्यासेज क्यान इजिली बी मिसअन्डरस्टुड। इच अफ दिस टास्क डिस्क्राइब प्रोटोकल द्याट आर युज टु एक्म्प्लिस कम। भनेको हरेक टास्कले के डिफाइन गरिरहेछ त, एउटा प्रोटोकल डिफाइन गरिरहेछ। त्यही भएर कम्युनिकेसनमा हामीले युज गर्ने प्रोटोकल फर्स्टमा कम्युनिकेसन कुन मिडियमबाट गर्ने, आइदर भोइस कि सिग्नल देखाएर गर्ने, यदि भोइस गर्ने हो भने ल्याङ्ग्वेज कुन युज गर्ने, ल्याङ्ग्वेज युज गरिसकेपछि एउटा अन्डरस्ट्यान्डेबल फर्मेटमा हुनुपर्छ भने यो चिज मैले जति चिज पनि भनिरहेको छु नि त्यो के भनिरहेको छु त, हामीले कम्युनिकेसनमा के प्रोटोकल युज गर्ने भने हामीले के रुल इस्टाब्लिस गऱ्यौँ त त्यो रुलको बारेमा हामीले भनिरहेछौँ होइन। जस्तो यसमा द म्यासेज बिलो सोज टु डिभाइस कम्युनिकेटिङ अथवा टु ह्युमन कम्युनिकेटिङ मेनी डिफ्रेन्ट रुल्स अर प्रोटोकल गभर्न अल द मेथड अफ कम्युनिकेसन द्याट एक्जिस्ट इन द वर्ल्ड टुडे। भने कुनै पनि कम्युनिकेसन होस्, आइदर फेस टु फेस होस् अथवा नेटवर्क होस्, के हुन्छ भने हरेक कम्युनिकेसनलाई चाहिँ प्रोटोकलले गाइड गरेको हुन्छ। जस्तो यो केटीले यो केटासँग कम्युनिकेट गर्नु पऱ्यो भने यो केटी के अब सोर्स भयो, म्यासेज सोर्स, अनि उसले बोल्छ भने चाहिँ उसको सिग्नल भयो, त्यो चाहिँ ट्रान्समिटर भयो होइन। अनि हावा भनेको उसको ट्रान्समिसन मिडियम भयो, अनि उसले सिग्नल रिसिभ गर्यो, सिग्नल रिसिभ गर्ने उसको रिसिभर भने के हो, कान भयो, उसले सिग्नल रिसिभ गर्यो, अनि सिग्नल रिसिभ गरिसकेपछि त्यो प्रपर फर्मेटमा छ भने अनि उसको ब्रेनले त्यो म्यासेजलाई डिकोड गर्ने भयो, उसले त्यो म्यासेज बुझ्ने भयो भने टोटल कम्युनिकेसन भयो। जस्तै गरेर यदि नेटवर्कको कन्डिसनमा हामीले हेऱ्यौँ भने यो कम्प्युटर के भयो, सोर्स भयो, यसले सिग्नल ट्रान्समिट गर्यो, सिग्नल ट्रान्समिट केसको थ्रुबाट गर्यो, ल्यान्ड कार्डबाट गर्यो, अनि मिडियम के भयो, केबल भयो, अर्को सिग्नल अर्को कम्प्युटरको रिसिभर के भयो, ल्यान्ड कार्ड भयो, ल्यान्ड कार्डले त्यो म्यासेजलाई यसले पढ्न पाएको भयो। यो भनेको हरेक चिजको यो कम्युनिकेसनमा रुल हुने भयो। र रुल इस्टाब्लिसमेन्ट भनेको रुल हामीले जुन बनाउँछौँ त्यसलाई इस्टाब्लिसमेन्ट कसरी गर्छौँ भने बिफोर कम्युनिकेटिङ विथ वान अनदर इन्डिभिजुअल मस्ट युज इस्टाब्लिस रुल अफ एग्रिमेन्ट टु गभर्न द कन्भर्सेसन। इस्टाब्लिस रुल अफ एग्रिमेन्ट भनेको अघि नै मैले भने हामीले इङ्ग्लिस ल्याङ्ग्वेज भनेर चाहिँ भन्यौँ। इङ्ग्लिस ल्याङ्ग्वेज अब सपोज मैले पोस्टल सिस्टमको कुरा गरौँ, मैले चिठी पठाएर कम्युनिकेसन गर्नु पऱ्यो र कम्युनिकेसनमा हामीले के एग्रिड गऱ्यौँ भने इङ्ग्लिसमा लेख्ने भनेर एग्रिमेन्ट गऱ्यौँ, तर इङ्ग्लिसको इस्टाब्लिस रुल अनुसार मैले चिठी लेखेन भने के भयो त, पढ्ने मान्छेले त्यो बुझ्दैन नि। जस्तो यो हेरौँ त, यो चिठी जस्तो भेरी डिफिकल्ट भनेको भेरी डिफिकल्टको ठाउँमा स्पेस हुनुपर्ने थियो। ह्युमन कम्युनिकेसन बिट्विन गभर्न रुल, यो जुन मैले सेन्टेन्स लेखेँ त्यो सेन्टेन्स ठिक छ त, ठिक छैन नि, यो सेन्टेन्स लेखेको तरिका ठिक भएन, यहाँ स्पेस दिनुपर्ने यो दिएन, टु अन्डरस्ट्यान्ड एकै ठाउँमा लेख्यो। यसरी स्ट्याब्लिस एग्रिमेन्ट अनुसार मैले कम्युनिकेसन गरेन भने सेन्डरले पठाएको डेटा रिसिभरले बुझ्दैन। सेन्डरले र रिसिभरको बिचमा जुन एग्रिमेन्ट भएको छ, जुन प्रोटोकल युज भएको छ, त्यो प्रोटोकलले इस्टाब्लिस गरेको एग्रिमेन्टहरू चाहिँ हामीले फलो गर्नु पऱ्यो होइन। जस्तो यो केसमा मैले एउटा यो म्यासेज पठाएँ, सेन्डरले यो म्यासेज पठायो र उनीहरूले के एग्रिमेन्ट गर्यो भने हामी चाहिँ इङ्ग्लिसमा कम्युनिकेसन गर्ने भन्यो, तर इङ्ग्लिसमा त कम्युनिकेट गर्यो, तर इङ्ग्लिसले दिएको एग्रिमेन्ट, इङ्ग्लिसले दिएको रुलहरू उसले फलो गरेन भने रिसिभरले त्यो डेटा बुझेन। र त्यही चिजलाई मैले यसरी अर्को के अरे नन फर्मेटमा कन्भर्ट गरेँ भने अब त्यो चिज सजिलैसँग बुझ्न सक्छौँ होइन। नोटिस हाउ इट इज डिफिकल्ट टु रिड द म्यासेज बिकज इट इज नट फर्मेटेड प्रपरली। यो माथिको म्यासेज पढ्न गाह्रो भयो किनभने त्यो प्रपरली फर्मेटेड वेमा छैन होइन। इट सुड बी रिटन युजिङ रुल्स प्रोटोकल द्याट आर नेसेसरी फर इफेक्टिभ कम्युनिकेसन। त्यही भएर यो लेख्ने बेलामा हामीले सर्टेन रुलहरू फलो गर्छौँ। जस्तो इङ्ग्लिसको ग्रामरको रुलहरू छ, त्यो फलो गरेर लेख्यो भने बल्ल त्यो कम्युनिकेसन इफेक्टिभ हुन्छ। द इक्जाम्पल सोज द म्यासेज विच इज नाउ प्रपरली फर्मेटेड फर ल्याङ्ग्वेज एन्ड ग्रामर। प्रोटोकल मस्ट अकाउन्ट फर द फलोइङ रिक्वायरमेन्ट टु सक्सेसफुल्ली डेलिभर अ म्यासेज द्याट इज अन्डरस्टुड बाई द रिसिभर। भनेपछि एउटा प्रोटोकलले
के रिक्वायरमेन्ट, एउटा प्रोटोकललाई के रिक्वायरमेन्ट हुने रहेछ त सक्सेसफुल्ली म्यासेज डेलिभर गर्नको लागि सेन्डरबाट रिसिभरसम्म भनेपछि आइडेन्टिफाई सेन्डर एन्ड रिसिभर हुनु पऱ्यो, कमन ल्याङ्ग्वेज एन्ड ग्रामर, सेन्डर र रिसिभरको बिचमा कमन ल्याङ्ग्वेज हुनु पऱ्यो, सेन्डरले एउटा ल्याङ्ग्वेज बोल्ने नेपाली बोल्ने, रिसिभरले चाहिँ इङ्ग्लिस मात्रै बुझ्ने भएपछि त्यो कम्युनिकेसन हुन सक्दैन, त्यही भएर कमन ल्याङ्ग्वेज हुनु पऱ्यो र कमन ल्याङ्ग्वेजले डिफाइन गरेको ग्रामरहरू फलो गर्नु पऱ्यो। स्पिड र टाइमिङ अफ डेलिभरी, स्पिड र टाइमिङ अफ डेलिभरी भनेको स्पिड भनेको के भने कुन स्पिडमा हामीले डाटा सोर्स के अरे सेन्डरले रिसिभरसम्म पठाउने। जस्तो एउटा नर्मली हामीले बोल्ने ल्याङ्ग्वेज, जस्तो भनौँ न एडल्ट मान्छेहरूले गर्ने कुराको स्पिड, जस्तो मैले जुन स्पिडमा मैले बोलिरहेको छु र तपाईँले जुन स्पिडमा सुनिराख्नु भएको छ, जस्तो मैले 10वटा वर्ड 1 मिनटमा भने र तपाईँले त्यो 10वटा वर्ड 1 मिनटमा सुन्न सक्नुभयो भने हाम्रो स्पिड म्याच भयो। तर तपाईँ इमेजिन गर्नुहोस् 2 वर्षको बच्चालाई मैले यही स्पिडमा बोल्यो भने उसले त्यो सबै क्याप्चर गर्न सक्दैन, किनभने उसले ग्राफ्स गर्ने वर्डहरू ग्राफ्स गर्ने स्पिड र हामीले वर्डहरू ग्राफ्स गर्ने स्पिड फरक हुन्छ। त्यही भएर मैले उसँग के गर्नु पऱ्यो, बिस्तारै बोल्नु पऱ्यो। मैले नर्मली बोल्दाखेरि 1 मिनटमा 10वटा वर्ड डेलिभर गरिरहेको छु भने अब त्यो 2-3 वर्षको बच्चा जसले बुझ्न सक्छ उसलाई चाहिँ मैले 1 मिनटमा 2टा वर्ड मात्रै डेलिभर गर्नु पऱ्यो, अनि बल्ल उसले बुझ्छ। त्यही भएर सेन्डर र रिसिभरको बिचमा जुन कम्युनिकेसन हुन्छ, कम्युनिकेसनमा पनि स्पिडले धेरै म्याटर गरेर हुन्छ। कुन स्पिडमा, अब मैले भनौँ न अहिले मैले 1 मिनटमा 10वटा वर्ड डेलिभर गर्नुपर्ने र म सेन्डर एज अ सेन्डर 10वटा वर्ड डेलिभरी गरिसकेपछि तपाईँहरू एज अ रिसिभर 10वटा वर्ड त तपाईँहरूले सजिलोसँग क्याप्चर गर्न सक्नुहुन्छ भने मैले अहिले 1 मिनटमा 50वटा वर्ड डेलिभरी गरिदियो भने तपाईँहरूले त्यो चिज बुझ्न सक्नुहुन्न, होइन। त्यही भएर के हुन्छ भने सेन्डर र रिसिभरको बिचमा जुन कम्युनिकेसन भइरहेको छ त्यो कम्युनिकेसनमा स्पिडले पनि एकदमै म्याटर गर्छ। र कन्फर्मेसन अर एक्नोलेजमेन्ट रिक्वायरमेन्ट भनेको सेन्डरले पठाएको इमेल रिसिभरले पाए भनेर एक्नोलेजमेन्ट गर्नु पनि एउटा रिक्वायरमेन्ट हो प्रोटोकलको, है। यो 4वटा पोइन्ट चाहिँ के हो, प्रोटोकललाई चाहियो। र नेटवर्कमा युज हुने नेटवर्क प्रोटोकलको रिक्वायरमेन्ट के हो भने नेटवर्कमा हामी प्रोटोकल किन युज गर्छौँ भन्ने कुरो अब हामी यहाँ हेर्छौँ। द प्रोटोकल द्याट आर युज इन नेटवर्क कम्युनिकेसन शेयर मेनी अफ द फन्डामेन्टल द्याट आर युज इन ह्युमन फेस टु फेस कम्युनिकेसन। जसरी हामीले ह्युमनले फेस टु फेस कम्युनिकेसन गर्दाखेरि प्रोटोकलहरू युज गर्छौँ, त्यस्तै प्रोटोकलहरू कम्प्युटर नेटवर्कमा पनि त्यो प्रोटोकलहरू युज हुन्छ, है। किनभने कम्युनिकेसन भनेको नेटवर्कमा युज हुने पनि कम्युनिकेसन हो। जसरी हामीले कम्युनिकेसन गर्दाखेरि प्रोटोकल युज हुन्छ, एउटा सर्टेन रुलहरू युज गर्नुपर्छ, चाहे त्यो ह्युमन कम्युनिकेसन हो, चाहे त्यो पोस्टल सिस्टममा कम्युनिकेट गर्दाखेरि हो, चाहे त्यो टेलिफोन सिस्टममा भने जस्तै नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि पनि प्रोटोकलहरू युज हुन्छ। र इन एडिसन टु आइडेन्टिफाइङ द सोर्स एन्ड डेस्टिनेसन, कम्प्युटर एन्ड नेटवर्क प्रोटोकल डिफाइन्स द डिटेल अफ हाउ द मेसेज इज ट्रान्समिटेड एक्रस द नेटवर्क। जुन नेटवर्कमा युज हुने प्रोटोकल हो, नेटवर्कमा युज हुने प्रोटोकलहरूले सोर्स र डेस्टिनेसनलाई मात्रै आइडेन्टिफाई गर्दैन कि, जस्तो सोर्स र डेस्टिनेसन भनेको मेरो ल्यापटपबाट मैले गुगल चलाएँ भने मेरो ल्यापटपबाट पहिला रिक्वेस्ट गुगलको सर्भरसम्म पुग्छ, होइन, अनि गुगल सर्भरले मलाई म्यासेज पठाउँछ भने मेरो ल्यापटपबाट गुगलको सर्भरसम्म म्यासेज जाँदाखेरि म सोर्स भए, गुगलको सर्भर डेस्टिनेसन भयो भने अब गुगलको सर्भरबाट मेरो ल्यापटपसम्म डेटा आउनु पऱ्यो भने त्यो केसमा रिभर्स भयो, अब गुगल सोर्स भयो, मेरो चाहिँ डेस्टिनेसन भयो। त्यही भएर प्रोटोकलहरूले सोर्स र डेस्टिनेसन आइडेन्टिफाई त गर्ने भयो, त्यो बाहेक नेटवर्कमा म्यासेजहरू ट्रान्सफर गर्दाखेरि के प्रोटोकल युज, कसरी त्यसलाई म्यासेजलाई ट्रान्सफर गर्ने, होइन, म्यासेजको साइज कति राख्ने, त्यो सबै के गर्छ, नेटवर्कको प्रोटोकलहरूले डिफाइन गर्छ, है। कमन कम्प्युटर प्रोटोकल इन्क्लुड्स द फलोइङ रिक्वायर। अब के रिक्वायरमेन्ट चाहियो त भने कम्प्युटर नेटवर्कमा युज हुने नेटवर्क प्रोटोकलहरूको रिक्वायरमेन्ट के त भने म्यासेज इन्कोडिङ, एउटा त म्यासेज इन्कोडिङ गर्नु पऱ्यो, अर्को म्यासेज फर्मेट र इन्क्याप्सुलेसन गर्नु पऱ्यो, अर्को म्यासेज साइज, अर्को म्यासेज टाइमिङ र अर्को डेलिभरी अप्सन। जस्तो म्यासेज साइज भनेको मैले अघि नै पनि भने लार्ज प्याकेट साइजलाई, लार्ज डाटालाई उसले सानो प्याकेटमा कन्भर्ट गर्छ, 1500 kbps को प्याकेटमा कन्भर्ट गरेर उसले नेटवर्कमा पठाउँछ, साइज भयो। टाइमिङ अघि जस्तै मैले ल्याङ्ग्वेजमा हामीले भन्यौँ, एउटा कम्प्युटरले एउटा मान्छेले 1 मिनटमा 10वटा मात्रै के अरे वर्ड उसले सुनेर बुझ्न सक्छ भने त्यो मान्छेलाई 1 मिनट 50वटा
के अरे वर्ड पठाइदियो भने ऊ के हुन्छ, उसले केही बुझ्नै सक्दैन होइन। त्यस्तै गरेर कम्प्युटरमा पनि के हुन्छ भने एउटा कम्प्युटरले एकदम हाई स्पिडमा काम गरिरहेछ र अर्को रिसिभर एन्डको कम्प्युटरले एकदम स्लो स्पिडमा काम गरिरहेछ भने सेन्डर कम्प्युटरले एकदमै फास्ट डेटा पठाउनु हुँदैन। उसले के गर्नुपर्छ, रिसिभरको डेटा रिसिभ गर्ने टाइमिङसँग म्याच गरेर मात्रै डेटा पठाउनुपर्छ होइन। अनि डेलिभरी अप्सनहरू कसरी पठाउने, कनेक्सन ओरिएन्टेड हो, कनेक्सन लेस हो होइन, डेटालाई कसरी फर्मेट गर्ने, डेटालाई कसरी इन्क्याप्सुलेट गर्ने, यो सबै रिक्वायरमेन्ट के हो त नेटवर्क प्रोटोकलको। त्यही भएर नेटवर्क प्रोटोकलको रिक्वायरमेन्ट डेटा इन्कोडिङ, डेटा फर्मेटिङ एन्ड इन्क्याप्सुलेसन, डेटाको साइज, म्यासेज टाइमिङ र डेलिभरी अप्सन। यो भनेको म्यासेज एउटा सोर्सबाट मेरो ल्यापटपबाट गुगलसम्म डाटा जानुभन्दा अगाडि हामीले यो प्रोटोकलहरू फलो गर्ने भनेर पहिले प्रि एग्रिमेन्ट गर्नुपर्छ, रुलहरू मेन्टेन गर्नुपर्छ। मैले यसरी इन्कोडिङ गर्छु भन्छु, उसले हुन्छ ल यो इन्कोडिङ ठिक छ भन्छ। मैले यसरी फर्मेट मिलाउँछु, क्याप्सुलेसन गर्छु, प्याकेट साइज यति राख्नुपर्छ, टाइमिङ यसरी गर्नुपर्छ, डेलिभरी अप्सन यो भनेर जुन नेटवर्कमा कम्युनिकेसन गर्दाखेरिको रुल छ त्यो चाहिँ हाम्रो नेटवर्क प्रोटोकल भयो। यो प्रोटोकलहरूलाई चाहिने रिक्वायरमेन्टहरू यो भयो। म्यासेज इन्कोडिङ किन त भनेको वान अफ द फर्स्ट स्टेप टु सेन्डिङ अ म्यासेज इज इन्कोडिङ। Encoding is the process of converting information into another acceptable form for the transmission. Decoding reverses the process to intercept the information. Imagine a person call a friend to discuss the detail of a encoding भनेको के हो भने के अरे encoding is the process of converting information into another acceptable form for transmission। भनेको ट्रान्समिसन गर्दाखेरि जुन त्यो बिचमा पाथ छ नि, त्यो पाथ जस्तो मैले सपोज कम्प्युटरले बुझ्ने भनेको के हो 0 र 1 होइन। 0 र 1 त फेरि हाम्रो केबलबाट त जाँदैन, जुन नेटवर्क केबल छ, नेटवर्क केबलमा जस्तो मैले मेरो कम्प्युटरले तपाईँको कम्प्युटरसँग कम्युनिकेट गर्नु पर्यो, ल्यान्डमा छ कम्प्युटर हो, यो एउटा कम्प्युटर भयो, यो एउटा कम्प्युटर भयो, यसरी हामीले केबलबाट कनेक्टेड गरेका छौँ। यो ए भन्ने कम्प्युटरले एउटा म्यासेज पठाउनु पर्यो बीलाई, म्यासेज पठाउँदा फेरि कम्प्युटरले बुझ्ने फर्मेट भनेको 0 र 1 को फर्मेट हो। तर 0 र 1 को फर्मेट त यो केबलबाट त जाँदैन। यो केबलले बुझ्ने भने के हो, इलेक्ट्रिसिटी मात्रै यहाँबाट ट्राभल हुने भनेपछि यो 0 र 1 को फर्मलाई उसले के गर्छ, भोल्टेजमा कन्भर्ट गर्छ। यसरी 0 1 अनि 0 0 1 यसरी कन्भर्ट गर्छ नि, हो त्यो भनेको के हो त इन्कोडिङ भयो के, एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट भयो नि। अनि फेरि रिभर्स हुने चिजलाई चाहिँ हामी के भन्छौँ, डिकोडिङ भन्छौँ। टु कम्युनिकेट द म्यासेज सी कन्भर्ट हर थट इन्टु एन एग्रीड अपन ल्याङ्ग्वेज, सी देन स्पिक्स द वर्ड युजिङ द साउन्ड एन्ड एसेन्ट अफ स्पोकन ल्याङ्ग्वेज द्याट कन्भे द म्यासेज। हर फ्रेन्ड लिसन टु द डिस्क्रिप्सन एन्ड डिकोड द साउन्ड। यो सिम्पल एउटा इक्जाम्पल के हो भने म्यासेज, उसले एउटा म्यासेज यो मान्छेले के भन्यो भने आज सनसेट राम्रो छ भनेर एउटा म्यासेज यसलाई भन्नु पर्यो। भनेपछि उसले त्यो म्यासेज जेनेरेट गर्छ, त्यो म्यासेजलाई इन्कोडरले इन्कोड गर्छ। ट्रान्समिटर भनेको मुख भयो, ट्रान्समिटर भनेको उसको माउथ भयो, उसले बोलेको सिग्नल ट्रान्समिट भयो, अनि हावाको थ्रुबाट त्यो सिग्नल गयो रिसिभरको, उसको रिसिभरले सुनेर उसको त्यसलाई डिकोड गर्यो। भने एउटा कम्युनिकेसन गर्नको लागि, एउटा थट पठाउनको लागि, यो केटीले सोचेको थट यो केटासम्म पठाउनको लागि, ट्रान्समिट गर्नको लागि के गर्नु पऱ्यो, इन्कोड गर्नु पऱ्यो नि। इन्कोड भनेको के हो त, ल्याङ्ग्वेजमा कन्भर्ट गरे हो नि त। हरेक ल्याङ्ग्वेजको आफ्नो इन्कोडिङ हुन्छ नि। जस्तै इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा इन्कोडिङ भयो भने मैले घर भनेर तपाईँहरूसँग कम्युनिकेट गर्नु पऱ्यो भने घरलाई मैले नेपालीमा घर भन्छु भनेपछि त्यो एउटा इन्कोडिङ भयो। तर त्यही चिजलाई मैले इङ्ग्लिसमा भन्नु पऱ्यो भने मैले हाउस अथवा होम भनेर इन्कोड गर्छु भने इन्कोड भने त्यो भयो। तपाईँले बुझ्न सक्ने ल्याङ्ग्वेजमा मैले मेरो थटलाई के गरिरहेको छु, कन्भर्ट गरिरहेको छु है, त्यो चाहिँ इन्कोडिङ भयो। म्यासेज इन्कोडिङ अल्सो अकर इन कम्प्युटर communication. Encoding between the host must be in appropriate format for the medium. Messages sent across the network are first converted into bits by sending the host. Each bit is encoded into a pattern of voltage on a copper wire, infrared light in an optical fiber, or microwaves for a wireless signal. The destination host receives and decodes the signal to intercept the message. भनेको म्यासेज
जुन एउटा कम्प्युटरले, जस्तो यो कम्प्युटरले यो कम्प्युटरलाई म्यासेज पठाउनु पर्यो भने पहिला त्यो म्यासेज केमा कन्भर्ट हुन्छ? एप्लिकेसनले बनाएको म्यासेज पहिला केमा कन्भर्ट हुन्छ? 0 र 1 को फर्ममा कन्भर्ट हुन्छ। 0 र 1 को फर्ममा कन्भर्ट भएको म्यासेज यो केबलबाट त जाँदैन, अनि यो केबलबाट जाने बेलामा के हुन्छ? भोल्टेजमा कन्भर्ट हुन्छ, प्याटर्न अफ भोल्टेज। 0लाई डिनोट गर्नु पर्यो, जस्तो मलाई अब मैले एउटा म्यासेज पठाउनु पर्यो 110010 भनेर, भनेपछि मैले के गर्छु? यो भोल्टेज भयो 1, यहाँसम्म 1 भयो, फेरि अर्को आयो 1, अनि के भयो? 0 0 0, यहाँसम्म 0, यहाँसम्म 0, अनि 1 आयो, अनि 0 आयो, होइन? तर यो म्यासेज त मैले यो एप्लिकेसनले जेनेरेट गरे होइन नि त। सेन्डरले पठाउने बेलामा रिसिभरलाई म 100010 पठाउँछु भनेर त भनेको छैन नि। उसले के भनेको छ? म सनसेट पठाउँछु भनेर भनेको छ नि त। सनसेटको इमेज पठाइरहेको छ कि यो कम्प्युटरलाई पठाइरहेको के हो? सनसेटको इमेज हो। तर सनसेटको इमेज भनेको त एप्लिकेसनले बनाएको, के अरे, मान्छेले यो एप्लिकेसनले बनाएको इमेज हो नि त। त्यो इमेजलाई कम्प्युटरले बुझ्नको लागि त उसले केमा कन्भर्ट गर्छ? 1010 यसरी कन्भर्ट गर्यो नि। तर यो फेरि बिट चाहिँ यो केबलबाट त जाँदैन नि त। यो केबलबाट जाने भनेको के हो त? इलेक्ट्रिसिटी मात्रै हो, यदि हामीले क्याटसिस केबल युज गरेको छ भने। यदि यहाँ फाइबर राखेको छ भने जाने लाइट हो, र यदि वायरलेस राखेको छ भने माइक्रोवेभ हो। भनेपछि जुन कम्युनिकेसन मिडियम हो, त्यो कम्युनिकेसन मिडियममा डाटा ट्रान्सफर हुनको लागि त्यही फर्मेटमा उसले फेरि इन्कोड गर्यो है। भनेपछि यदि यो क्याटसिस केबल हो भने उसले 10010 यसरी कन्भर्ट गरेको बिटलाई चाहिँ उसले फेरि इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्यो। अनि त्यही रिभर्स प्रोसेस फेरि कहाँ हुन्छ त? डेस्टिनेसनमा हुन्छ। यहाँसम्म आएको इलेक्ट्रिकल सिग्नललाई उसले बिटमा कन्भर्ट गर्यो 1100, अनि फेरि 1100लाई फेरि एप्लिकेसनले कन्भर्ट के गर्यो? इमेजमा कन्भर्ट गर्यो, यसरी रिसिभ गर्यो। त्यही भएर कम्प्युटरमा युज हुने प्रोटोकलको फर्स्ट रिक्वायरमेन्ट भनेको म्यासेज इन्कोडिङ। अर्को म्यासेज फर्मेटिङ एन्ड इन्क्याप्सुलेसन। When a message is sent from source to the destination, it must use a specific format or a structure. Message format depend on the type of message and the channel that is used. Message format भने के बुझ्नुस् भने, मैले तपाईलाई चिठी पठाइरहेको छु भने पहिला मैले के गर्छु? चिठीको कन्टेन्ट लेख्छु। चिठीको कन्टेन्ट लेख्दाखेरि पनि एउटा रुल छ नि। त्यो चिठीको कन्टेन्ट भने के हो? फर्मेट हो। चिठीको कन्टेन्ट भने फर्मेट भने के हो? यसरी हेर्नु त। हामीले पहिला स्टार्ट के भन्छौँ? स्यालुटेसनबाट गर्छौँ भन्छौँ। जस्तो डियर सर अथवा डियर जोन, कि चिठी लेख्ने बेलामा एउटा फर्मेट त छ नि हाम्रो, त्यो फर्मेटमा लेख्छौँ नि। अथवा मैले के गरेँ? यो जोन भन्ने मान्छेले यो ज्यान भन्ने मान्छेलाई चिठी पठाइरहेछ अरे सपोज। अब चिठी पठाउने बेलामा यो जोन भन्ने मान्छे चाहिँ सेन्डर हो, ज्यान भन्ने मान्छे चाहिँ रिसिभर हो भने यहाँ मैले हाम्रो एग्रिड फर्मेट के हुन्छ जहिले पनि चिठी पठाउने बेलामा भनेपछि फर्स्टमा जो मान्छेलाई चिठी पठाउने हो त्यसलाई चाहिँ हामीले ग्रिटिङ गर्छौँ, आइदर डियर भन्छौँ अथवा हेलो भन्छौँ, हाई भन्छौँ, केही न केही त लेख्छौँ, हो यो लेख्ने। अनि त्यसपछि चिठीको कन्टेन्ट लेख्ने, अनि लास्टमा जसले पठाएको त्यसको नाम लेख्ने भनेर हाम्रो एउटा एग्रिड फर्मेट छ नि चिठी बनाउने। त्यो फर्मेटको अगेन्स्टमा मैले के लेखेँ? पहिला पठाउने मान्छेको नाम लेखेर जोनले पठायो, अनि यहाँ कन्टेन्ट लेख्यो, अनि बिचमा यहाँ कन्टेन्ट लेख्दा लेख्दै मैले यहाँ डेट पनि यहीँ राखिदिएँ। यो डेटमा, जस्तो डेट त हामीले यहाँ राख्छौँ, यहाँ नराखेर डेटलाई मैले यहीँ राखिदिएँ। अनि लास्टमा चाहिँ स्यालुटेसन गरेँ, डियर ज्यान भनेर। अब यो कुनै फर्मेट मिल्यो त? यो रिसिभ गर्ने मान्छेले केही बुझ्छ त? त्यही भएर कम्युनिकेसन गर्ने बेलामा अर्को इम्पोर्टेन्ट चिज के हो त भने फर्मेट हो है। र जस्तो यो फर्मेटमा मैले चिठी लेखेँ, ल फर्मेट ठिक भयो। अब फर्मेट यति लेखिसकेपछि मैले यो चिठीलाई यसलाई मात्रै लगेर मैले पोस्ट अफिसमा दियो भने यो डेलिभरी हुन्छ? हुँदैन नि। त्यसलाई फेरि हामीले के गर्नु पर्यो? एउटा इन्भलपमा त्यो चिठीलाई राखेर इन्भलपलाई ग्लु लगाएर अनि बाहिर सेन्डर र रिसिभर लेखेर स्ट्याम्प टाँसेपछि अनि बल्ल के हुन्छ? चिठी रिसिभरसम्म पुग्छ। पोस्ट अफिसलाई चिठी रिसिभरसम्म पुर्याउन सजिलो हुन्छ।
त्यो केसमा चिठी हामीले कहाँ राख्यौँ, इन्भेलप भित्र राख्यौँ नि। हो इन्भेलप भित्र चिठी राख्नुलाई चाहिँ हामी के भन्छौँ, इन्क्याप्सुलेसन भन्छौँ। र त्यो चिज के हुन्छ, नेटवर्कमा पनि हुन्छ। हाम्रो डेटालाई अर्को डेटाभित्र अर्को प्याकेटभित्र उसले राखेर डेटा पठाउँछ। जसरी हाम्रो कन्टेन्टलाई, चिठीको कन्टेन्टलाई मैले एउटा इन्भलपभित्र राखेर इन्भलपको पछाडि अगाडि के लेखेँ मैले, सेन्डर र रिसिभर लेख्यो भने अनि बल्ल पोस्ट अफिसको मान्छेले रिसिभरसम्म डेटा पठाउँछ। यदि रिसिभरले त्यो डेटा रिसिभ गरेन, त्यहाँ त्यो एड्रेस रङ भयो भने फेरि त्यो चिठी सेन्डरसम्म फर्काइदिन्छ होइन। त्यो काम के भयो त, इन्क्याप्सुलेसन गरिसकेपछि भयो नि। जसरी चिठीमा हामीले इन्क्याप्सुलेसन गर्छौँ त्यसै गरी नेटवर्कमा पनि हामी इन्क्याप्सुलेसन गर्छौँ है। When a message is sent from source to the destination, it must uses a specific format or structure. Message format depends on the type of message and the channel that is used to deliver the message. र म्यासेज फर्मेट फेरि केमा हुन्छ, डिपेन्ड अपन द म्यासेज। टेलिफोनमा गर्ने म्यासेजको फर्मेट र चिठी पठाउँदा फेरिको म्यासेजको फर्मेट फरक फरक हुन्छ। किनभने हामीले टेलिफोन गरेर एन्ड गर्ने बेलामा बाई भन्छ, विथ रिगार्ड विशाल भनेर मैले जस्तो मैले तपाईँलाई टेलिफोन गरेँ, टेलिफोन गरिसकेपछि हामीले कुरा गऱ्यौँ अनि टेलिफोन राख्ने बेलामा ल है मैले फोन राखेँ बाई भन्छु कि ल है मैले टेलिफोन राखेँ विथ रिगार्ड विशाल भनेर भन्छु, त्यो त भन्दैन नि होइन। त्यो फर्मेट त्यही भएर के हुन्छ, डिपेन्डिङ अपन द म्यासेज र च्यानल, हामीले कुन च्यानलमा त्यो म्यासेजलाई डेलिभरी गर्ने हो त्यसमा त्यो बेसिसमा हाम्रो म्यासेजको फर्मेट पनि फरक फरक हुन्छ। A common example of requiring the correct format in the human communication is when sending a letter हैन। एउटा इक्जाम्पल भनेको हामीले लेटर सेन्ड गर्ने बेलामा करेक्ट फर्मेट भएन भने एक ठाउँबाट अर्को ठाउँमा लेटर जाँदैन। An envelope has the address of the sender and the receiver is located at the proper place on the envelope। र सेन्डरको नाम कहाँ लेख्ने, रिसिभरको नाम कहाँ लेख्ने त्यो पनि हाम्रो फिक्स्ड हुन्छ हैन। If the destination address and the formatting are not correct, the letter is not delivered। Destination address हामीले करेक्ट ठाउँमा राखेनौँ भने डेस्टिनेसनसम्म हाम्रो म्यासेज जाँदैन। The process of placing one message format, the letter, inside another message format, the envelope is called encapsulation हैन। हाम्रो चिठीलाई हामीले इन्भलपमा राखेर सिल गरेर अनि टु र फ्रम लेख्छौँ। जो एउटा कन्टेन्टभित्र अर्को कन्टेन्ट राख्नुलाई चाहिँ हामी के भन्छौँ, इन्क्याप्सुलेसन भन्छौँ। जस्तो हाम्रो चिठीको मेन कन्टेन्टलाई हामीले कहाँ भित्र राख्यौँ, इन्भलपभित्र राख्यौँ, त्यही भएर त्यो चाहिँ के भयो, इन्क्याप्सुलेसन भयो। र डी इन्क्याप्सुलेसन अकर्स व्हेन द प्रोसेस इज रिभर्स बाई द रिसिपिएन्ट एन्ड द लेटर इज रिमुभ फ्रम द इन्भलप है। डी इन्क्याप्सुलेसन भनेको त्यसको ठ्याक्क रिभर्स प्रोसेस। रिसिभरले त्यो चिठी पाइसकेपछि उसले इन्भलप खोल्छ, इन्भलपमा भएको कन्टेन्टलाई मात्रै उसले निकाल्छ र इन्भलपलाई उसले फालिदिन्छ, किनभने उसको लागि इम्पोर्टेन्ट भनेको त इन्भलपभित्र भएको कन्टेन्ट हो नि होइन। त्यसरी इन्भलपभित्र भएको कन्टेन्टलाई निकाल्नुलाई चाहिँ हामी डी इन्क्याप्सुलेसन भन्छ। एउटा यो इक्जाम्पल भयो, यो फर्मेट के कसरी राख्ने भनेर। ठ्याक्कै त्यही फर्मेटमा हाम्रो नेटवर्कको इन्क्याप्सुलेसन पनि हुन्छ र नेटवर्कको फर्मेट पनि हुन्छ हैन। Similar to sending a letter, a message that is sent over a computer network follow the specific format rule for it to be delivered and processed। त्यही फर्मेट, त्यही चिज, त्यही कन्सेप्ट नेटवर्कमा पनि युज हुन्छ। नेटवर्कमा बनाएको चिज एकदम नयाँ चिज होइन कि जुन हाम्रो डे टु डे एक्टिभिटिजमा नेटवर्क बन्नुभन्दा अगाडि गरिरहेको थियौँ त्यही चिज उनीहरूले नेटवर्कमा पनि इम्प्लिमेन्ट गर्यो हैन। जस्तो एक ठाउँबाट अर्को ठाउँमा मलाई चिठी पठाउनु पर्यो भने सोर्स एड्रेस पनि हुनुपर्छ, डेस्टिनेसन एड्रेस पनि हुनुपर्छ हैन। भने नेटवर्कमा पनि एक ठाउँबाट अर्को ठाउँमा, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा प्याकेट पठाउनु पर्यो भने यसरी सोर्स आइपी हुन्छ। एड्रेस भनेको अब यो भयो, सोर्सको एड्रेस यो भयो, डेस्टिनेसनको एड्रेस यो भयो हैन। अनि अरू चिजहरू पनि यसमा मेन्सन भएको हुन्छ। जस्तो भर्सन, कुन भर्सन युज भइरहेछ भनेको हामीसँग अहिले एक ठाउँबाट अर्को ठाउँमा प्याकेट पठाउनको लागि हामीले इन्टरनेट प्रोटोकल युज गर्छौँ। इन्टरनेट प्रोटोकलको दुईवटा भर्सन छ, IPv4 र IPv6। अनि यो भर्सनले चाहिँ के डिनोट गर्छ भने मैले युज गरिरहेको यहाँ आइपीको प्रोटोकल चाहिँ कुन भर्सन हो भन्ने कुरो चाहिँ पहिले थाहा हुन्छ। फर्स्टमा उसले यो भर्सन कुन हो भन्छ, ट्राफिक क्लास कुन हो भन्छ। ट्राफिक क्लास भनेको जस्तो अस्ति हामीले कुरा गरेका थियौँ क्वालिटी अफ सर्भिस, QoS भनेर, क्वालिटी अफ सर्भिस। इन्टरनेट प्रोटोकल इज अ प्रोटोकल विथ अ सिमिलर फङ्सन टु द इन्भलप इक्जाम्पल। जस्तो इन्भलप के अरे चिठी पठाउने इक्जाम्पलमा हामीले के भनेको थियौँ भनेपछि चिठीको कन्टेन्टलाई चाहिँ हामीले इन्भलपमा राख्छौँ अनि इन्भलपमा राखिसकेपछि त्यो इन्भलपलाई चाहिँ हामी पोस्ट अफिसमा लगेर त्यो इन्भलप चाहिँ डेलिभरी भएको जस्तो देखियो नि। त्यस्तै गरेर नेटवर्कमा पनि प्याकेटलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम चाहिँ आइपी प्रोटोकलको हो
र आइपी प्रोटोकलले चाहिँ इन्भेलपको काम गर्छ भन्ने भयो। र इन द फिगर द फिल्ड अफ इन्टरनेट प्रोटोकल भर्सन 6 प्याकेट आइडेन्टिफाई द सोर्स अफ द प्याकेट। यो भर्सन 6 भनेर नपढौँ है। आइपी प्रोटोकल यसमा के हुन्छ भने यो भर्सनले चाहिँ कुन भर्सन युज गरेको भन्ने देखाउँछ। त्यही भएर त्यो IPv6 पनि हुनसक्छ, IPv4 पनि हुनसक्छ। अनि आइपी इज रेस्पोन्सिबल फर सेन्डिङ अ मेसेज फ्रम मेसेज सोर्स टु डेस्टिनेसन ओभर वान नेटवर्क टु अनदर। यो भनेको पनि प्रोटोकल भयो। प्रोटोकलमा के हुन्छ, सोर्स यो एउटा रुल भयो कि जसरी हामीले इन्भलप राख्दाखेरिको रुल छ त्यस्तै गरेर नेटवर्कमा चाहिँ इन्भलपको इक्विभ्यालेन्ट भनेको इन्टरनेट प्रोटोकल भयो। इन्टरनेट प्रोटोकलले के गर्छ भनेपछि लेयर 2 बाट आएको डेटालाई फेरि इन्क्याप्सुलेट गरेर त्यहाँ सोर्स एड्रेस डेस्टिनेसन एड्रेस राखेर नेटवर्कमा उसले पठाउँछ है। यति गरेपछि आजको मैले क्लास चाहिँ यहीँ एन्ड गरेँ होइन।